समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। AITM को perfection, admissions open, AITM Kumaltar। दर्शकवृन्द नमस्कार, समय चक्रमा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। देशको राजधानी काठमाडौँ सहर यति बेला दुर्गन्धित भएको छ, गन्हाएको छ। व्यथिति र भ्रष्टाचारले त मुलुक नै दुर्गन्धित छ, तर अहिलेको दुर्गन्ध चाहिँ फोहोरकै कारण हो। 6-7 दिनदेखि उपत्यकाबाट फोहोर उठेको छैन। ल्यान्डफिल्ड साइट सिस्टोलका जनता आन्दोलनमा उत्रिँदा काठमाडौँवासी पनि के कम घरको फोहोर सडक र पेटीमा लगेर फालिदिन थालेका छन्। एउटा सामान्य जिज्ञासा, फोहोर उठाउने गाडी आएन भन्दैमा सार्वजनिक स्थलमा फोहोर फाल्ने र डङ्गुर बनाउने यो हामी काठमाडौँवासीको सभ्यता हो अथवा हामी काठमाडौँवासी सभ्य छौँ? यो सन्देश जान्छ र ठुलो सहरका सभ्य नागरिकको शैली यही हुन्छ र? प्रश्नको जवाफ खोज्दैछौँ यो रिपोर्टमा। काठमाडौँका सडक गल्ली अहिले दुर्गन्धित छन्। सडक र पेटीहरूमा समेत फोहोरको डङ्गुर देखिन्छ। 6 दिनदेखि नुवाकोटको सिस्टोल स्थित ल्यान्डफिल साइटका बासिन्दाले विभिन्न माग राखेर फोहोर झार्न नदिएपछि त्यसको सिधा असर काठमाडौँमा देखिएको छ। विगत 15 वर्षदेखि सिस्टोलमा काठमाडौँको फोहोर फाल्ने गरिएको छ। यही चैत्र 13 देखि सिस्टोलवासीले मुख्यतः शिक्षक दरबन्दी थपको माग राखेर आन्दोलन गरेपछि काठमाडौँको फोहोर सिस्टोलमा फाल्न सकिएको छैन। यही कारण काठमाडौँ अहिले दुर्गन्धित भएको हो। ल्यान्डफिल साइटका प्रभावित क्षेत्रको शिक्षक व्यवस्थापन सङ्घर्ष समितिले त्यही क्षेत्रमा 51वटा शिक्षक दरबन्दी थप गर्नुपर्ने, प्रभावित क्षेत्रका सबै विद्यार्थीहरूका लागि माध्यमिक तहसम्मको शिक्षा निशुल्क गर्नुपर्ने जस्ता माग राखेर अवरोध गरिरहेका छन्। ल्यान्डफिल साइटका कारण वातावरणीय समस्या उत्पन्न भएको, स्वास्थ्य सम्बन्धी समस्या भएको जस्ता कारण देखाएर तत्सम्बन्धी मागहरू राखिएको भए स्वाभाविक हुन सक्थ्यो। तर यसपटक सिस्टोलवासीले विद्यालयमा शिक्षक दरबन्दी थप गर्नुपर्ने, माध्यमिक तहसम्मको शिक्षा निशुल्क गर्नुपर्ने जस्ता माग अघि सारेका छन्। काठमाडौँ महानगरपालिकाले आफ्नो मात्र होइन, काठमाडौँ जिल्लाका सम्पूर्ण नगरपालिकाको फोहोर व्यवस्थापनको जिम्मा लिइरहेछ। त्यो मात्र होइन, छिमेकी नगरपालिकाहरू पनि हामी जिम्मा लिएर आएका छौँ। अहिले त्यहाँ केही समस्याहरू आएका छन् र अहिलेको समस्या पहिला भन्दा अलिक फरक ढङ्गको छ। काठमाडौँ उपत्यकाका स्थानीय तहहरूले नुवाकोटका विद्यालयमा शिक्षक दरबन्दी थप्न मिल्ने देखिँदैन। सिस्टोलवासीको माग पूरा गर्न शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयसँग आग्रह गरिएको काठमाडौँ महानगरका मेयर विद्यासुन्दर साक्यले बताएका छन्। त्यो मागलाई हामीले कार्यपालिकालाई सम्बोधन गरेर मन्त्रालयमा पठाइदिएका थियौँ, जहाँबाट दरबन्दी पठाउने गरेछ। हामीले सिधै पठाउन सकिँदैन, मन्त्रालयमा पठाएका थियौँ। मन्त्रालयमा त्यो कुरा सम्बोधन भएन भनेर उहाँहरूले आन्दोलन गरेका छौँ। सिस्टोलवासीले 51 जना शिक्षकको दरबन्दी थप्नुपर्ने माग गरिरहेका छन्। मागका सम्बन्धमा काठमाडौँका स्थानीय तहहरूले मन्त्रालयसँग समन्वय गरिसकेको, माग राख्नेहरूसँग वार्ता पनि गरिरहेकोले फोहोर व्यवस्थापनमा भइरहेको अवरोध एकाध दिनमै हट्ने मेयर साक्यले दाबी गरेका छन्। र आज पनि मैले 12 बजे काठमाडौँ महानगरपालिका उहाँलाई बाटोको लागि बोलाएको छौँ। आज मेरै अध्यक्षतामा हामी बाटो गर्छौँ। मलाई लाग्छ आज नै हामी एउटा समाधान खोज्छौँ। काठमाडौँ महानगरपालिकाले ल्यान्डफिल साइटसम्म फोहोर लैजान सकिने अवस्था नभएका कारण केही दिनका लागि घर, पसल, उद्योग, कल कारखाना आदिबाट उत्सर्जन हुने फोहोर स्रोतमै व्यवस्थापन गर्न आग्रह गरेको छ। तर सहरवासीले आफ्नो घर, कार्यालय अगाडि नै यसरी फोहोर फालिरहेका छन्। फोहोर व्यवस्थापनमा अवरोध भएको थाहा पाउँदै पनि सहरवासीहरूले घरभित्रको फोहोर यसरी सार्वजनिक स्थलमा लगेर फालिरहेका छन्। सरकारले यो गरेन र त्यो गरेन भनेर सधैँ आलोचना गर्ने सभ्य नागरिक आफैले सार्वजनिक स्थलमा यस्तो फोहोर गरिरहेका छन्। सङ्कलन गरेर अब यो कहाँ लानुपर्ने हो होइन, अब यो व्यवस्थित तरिकाले लगेर यो सफा सुग्घर गरेर अब यस्तो ठाउँमा राख्नु भएन। अब यो बाटोमा जुन अहिले फोहोर थुप्रिरहेछ, अब मान्छेलाई यसले गर्दाखेरि कति रोगहरू बढिरहेछ। अब किनभने फोहोर धेरै प्रकारका हुन्छन्, कोही गनाउने प्रकारका हुन्छन्, कोही अब त्यसले असर गर्ने हुन्छ होइन। सफा सुग्घर हुनु पर्यो, यसले रोग फैलाउँछ, त्यही हो। अब अरू त के भन्ने, यस्तै हो। चासो नदिएकै भन्नुपर्छ। अब किनभने त्यहाँको के डम्पिङ साइटमा चाहिँ वार्ता भइरहेछ भन्ने कुरो सुनिएको छ। उनीहरूको आफ्नो माग छ अरे। अब त्यो माग पुरा नभएसम्म
चाहिँ नउठाउने भन्ने कुरो छ। फोहोर चाहिँ अब यस्तो भइराखेको हुन्छ। सरकारको दृष्टिबाट हेर्ने हो भने फोहोर व्यवस्थापनमा नागरिक पनि लापरवाही गरिरहेको देखिन्छ। सरकारले वर्षैभर फोहोर उठाउने तर एक साता उठाउन नसक्दा जनताले लगेर सडकमै फोहोर फालिदिनु शोभायमान हुन्छ होला र। काठमाडौँ उपत्यकाका 18वटा स्थानीय तहले विगत 15 वर्षदेखि सिस्टोलमा फोहोर फाल्दै आएका छन्। 2 वर्षका लागि तयार पारिएको ल्यान्डफिल साइट अझै प्रयोगमा छ। अनवरत फोहोर फालिएका कारण यहाँ बर्खामा फोहोरकै पहिरो जान्छ। उपत्यकाबाट दैनिक 200 वटा भन्दा बढी ट्रकले 1200 मेट्रिक टन फोहोर सिस्टोलमा खसाउँछ। सबैभन्दा बढी फोहोर काठमाडौँ महानगरले नै फाल्छ। काठमाडौँ महानगरबाट सिस्टोलमा दैनिक 500 मेट्रिक टन फोहोर सिस्टोल पुर्याउने गरिएको छ। सिस्टोल भरिँदै गएपछि दीर्घकालका लागि सिस्टोलभन्दा 2 किलोमिटर पर 1700 रोपनी जमिन अधिग्रहण गरेर नयाँ ल्यान्डफिल साइट निर्माण भइरहेको छ। नुवाकोट र धादिङको सीमामा पर्ने बन्चरे डाँडामा ल्यान्डफिल साइट बनाउने योजना 25 वर्ष पुरानोको हो। बन्चरे डाँडाको अधिकांश काम सकिएको भए तापनि फोहोर व्यवस्थापन गर्ने मूल ठाउँ सिस्टोललाई नै बनाइएको छ। 15 वर्षदेखि एकहोरो सिस्टोलमा फोहोर खन्याउने काम जारी छ। फोहोरको थुप्रोले कृत्रिम डाँडो नै खडा भइसकेको छ। बर्खामा फोहोरकै भल बग्छ, फोहोरकै पहिरो पनि जान्छ अनि फोहोर व्यवस्थापनमा ठुलो धनराशि पनि खर्च हुन्छ। तर पनि 7 दिन फोहोर उठ्न नसक्दा काठमाडौँ प्रदूषित हुन्छ। फोहोर व्यवस्थापनको यो शैली परम्परागत भएन र। थप प्रसङ्ग सहित हामी आउनेछौँ यो ब्रेकपछि। घरभित्रको फोहोर निकालेर बरन्डामा राखियो भने फोहोर व्यवस्थापन भएको मान्न सकिन्छ। बरन्डाको फोहोर आँगन र आँगनको फोहोर सडकमा हुइत्याइदिँदा फोहोर व्यवस्थापन भएको मानिन्छ। एक ठाउँको फोहोर अर्को ठाउँमा सार्नलाई फोहोर व्यवस्थापन मान्न सकिन्न भने काठमाडौँको फोहोर नुवाकोटको डाँडामा फालिदिँदा कसरी व्यवस्थापन भएको मान्न सकिन्छ त? फोहोर व्यवस्थापन गर्ने कुनै बेलाको परम्परागत विधि सायद यो थियो होला। अहिले त फोहोरलाई मोहर बनाउने आधुनिक विधि प्रविधि आइसकेको छ। त्यस्ता प्रविधिको खोजीमा सरकार किन लाग्दैन? बाँकी यो रिपोर्टमा। एक ठाउँको फोहोर अर्को ठाउँमा थुपारेर सरसफाईको काम गर्ने बानी परेका काठमाडौँका स्थानीय तहहरूलाई अहिले फेरि फोहोर व्यवस्थापनमा समस्या उत्पन्न भएको छ। मोनोरेल र मेट्रो रेलका उडन्ते आश्वासन प्रचार गरेर चुनाव जितेका काठमाडौँ महानगरपालिकाका मेयरदेखि अन्य तहका प्रमुखहरूको शैली पनि उस्तै छ। नुवाकोटको सिस्टोलवासीले 7 दिन फोहोर फाल्न रोक लगाइदिए भने काठमाडौँ उपत्यका दुर्गन्धित हुन पुग्छ। एक ठाउँको फोहोर उठाएर अर्को ठाउँमा फाल्ने अनि सरसफाई राम्रो भइरहेको छ भन्नुको कुनै तुक होला र? वास्तवमा काठमाडौँ उपत्यकामा यही भइरहेको छ। काठमाडौँ उपत्यकामा 13 वटा स्थानीय तह छन्। काठमाडौँ र ललितपुर महानगरपालिका बाहेक अन्य 13 वटा नगरपालिका र उपमहानगरपालिकाहरू छन्। यी सबैले फोहोर जम्मा गर्छन्, ट्रकमा हाल्छन् र नुवाकोटको सिस्टोलमा लगेर खन्याउँछन्। काठमाडौँको फोहोर नुवाकोटमा फालेर आउँदा काठमाडौँ त केही सफा होला, नुवाकोट त फेरि पनि फोहोर नै हुन्छ। फोहोर मैला व्यवस्थापनको यही नै हो त उपयुक्त आधुनिक र वैज्ञानिक विधि? ललितपुर महानगरपालिकाले वेस्ट बिन कम्पोस्ट बिनहरू डिस्ट्रिब्युट गर्छ। काठमाडौँ महानगरपालिका नि कम्पोस्ट बिन प्रयोग गर्छ। मेरो घरबाट म फोहोर बाहिर फ्याँक्दिनँ, म अपार्टमेन्टमा बस्छु। तर हामी कहाँ किचन वेस्ट काठमाडौँको क्यारेक्टरिस्टिक भनेको 70% चाहिँ अर्ग्यानिक वेस्ट हो। त्यो घरमै व्यवस्थापन गर्न सकिन्छ। घरमा हरेक घरमा कोठामा बस्नेले 2 गमला लगाउन सक्छन्। आधुनिक कपडा लगाउन रुचाउने तर आधुनिक विधि र शैलीले काम गर्नुपर्छ भन्दा रिसाउने काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यको त कुरा नगरे पनि हुन्छ। 101 हावादारी आश्वासन बाँडेर चुनाव जितेका मेयर साक्य फोहोर मैला व्यवस्थापनमा आधुनिक प्रविधि भित्र्याउनु भन्दा भएको पैसा ब्याङ्कमा राखेर ब्याज खान पाउँदा बढी रमाउँछन्। नापेल ब्याङ्कमा महानगरले 10 अर्ब रुपैयाँ मुद्दती खातामा राखेको रकम हालै राष्ट्र ब्याङ्कले खिचेको छ। फोहोर मैला व्यवस्थापनका लागि विशेष गरी काठमाडौँ महानगरपालिकाले अपनाएको शैली भनेको ढिकी जाँतो जस्तो पुरानो विधि हो। फोहोर मैला व्यवस्थापन गर्ने आधुनिक प्लान्ट कस्ता हुन्छन् भन्ने थाहा पाउन अरू केही गरिरहनु पर्दैन। युट्युबमा गएर गार्बेज डिस्पोजल प्लान्ट लेखेर सर्च गर्ने हो भने कैयन भिडियोहरू आउँछन्। विभिन्न स्रोतबाट निस्कने फोहोरलाई कुहिने नकुहिने पुनः प्रयोग हुने जस्ता वर्गमा विभाजन गरेर सोही अनुरूप फोहोर व्यवस्थापन गर्ने प्लान्ट ल्याउन सकिन्छ। कुहिने फोहोरबाट प्राङ्गारिक मल बनाउने, प्लास्टिक धातुजन्य फोहोरलाई पुनः प्रयोग गर्ने, कागज लगायत फोहोरहरूलाई फेरि कागज नै बनाउन प्रयोग गर्ने प्लान्ट जडान गर्ने हो भने काठमाडौँको फोहोर मोहरमा रूपान्तरण हुन सक्छ। क्यालिफोर्नियाको फ्रेज्नो भन्ने सहरले फोहोरबाट सङ्कलन गर्ने रकम भनेको $मिलियन्स छ। फोहोरबाट
एकजना 81 वर्षको मान्छे मास्टर्स लेभलको हामी जोइन्ट कोर्स चलाउँछौँ, एमएससी इन्रोल गरेर 81 वर्षको मान्छे चाहिँ फिल्ड वर्क गर्न काठमाडौँ आउनुभएको थियो है। उहाँ चाहिँ मुक्तिनाथदेखि काठमाडौँसम्म काम गर्नुभयो र 45 दिन यहाँ काम गरेर जाँदा उहाँले के भन्नुहुन्थ्यो भने मलाई 6 महिनाको भिसा दियो, म पैसा कमाएर जान्छु भन्नुहुन्थ्यो। किनभने हामीले पानीको जुन बोटल फाल्छौँ नि, पानीको बोटल रिसाइक्लिङ हुन्छ र यही हाम्रो नास्टे पानीको बोटलबाट पेट्रोल निकाल्छ। तर यसका लागि गर्ने कसले पहल गर्ने, कसले नेतृत्व लिने? फोहोर व्यवस्थापनका लागि आधुनिक प्लान्ट लगाउने सम्बन्धमा स्थानीय तहका मेयरहरूकै चासो बढी हुनुपर्छ। त्यसमा पनि सबैभन्दा बढी स्रोत साधन भएको महानगर हुनुको नाताले काठमाडौँ महानगरले बढी जिम्मेवारी लिनुपर्ने हो। फोहोर व्यवस्थापनका कैयन विधि आधुनिक प्लान्ट हुन्छन् भन्ने थाहा पाउनका लागि काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यले नै खोजी गर्नुपर्ने हो। तर उनी न टिभी हेर्छन्, न रेडियो सुन्छन्, न पत्र पत्रिका पढ्छन्, सायद फेसबुक युट्युब सर्फिङ पनि गर्दैनन्। सरकारी कर्मचारी चाहिँ 10-5 को जागिरमा मेयर साक्य रमाउँदा काठमाडौँ महानगरको स्रोत साधनको प्रयोग हुन सकेको छैन। कोहिने फोहोरबाट पाङ्गारिक मल बनाउन सकिन्छ। कागज, प्लास्टिक, धातुजन्य फोहोरबाट नयाँ वस्तु उत्पादन पनि गर्न सकिन्छ। देशमा 3 खर्बमा रासायनिक मल उत्पादन गर्ने कारखाना खोल्ने योजना बनिरहेको बेला अर्ग्यानिक मलतर्फ कसको ध्यान जाओस्? वर्षौंदेखि उही ढाँचा, उही शैलीमा फोहोर सङ्कलन भइरहेको छ। सबैभन्दा बढी फोहोर उत्सर्जन हुने काठमाडौँमा युवा जोशका मेयर निर्वाचित भएर आएपछि केही परिवर्तन होला भन्ने अपेक्षा गरिएको थियो। क्यापिटल सिटी काठमाडौँका मेयर परेछन् यस्तो जो भएको राज्यको पैसा बैंकमा राखेर ब्याज खान मन पराउँछन् र सृजनशील काममा खर्च गर्न मन पराउनन्। थप प्रसङ्ग सहित हामी आउनेछौँ यो ब्रेकपछि। जमिनमा फोहोर, मैलाको दुर्गन्ध, वायुमण्डल धुलो र धुवाले ढकमक्क छ। काठमाडौँको ताजा स्थिति यही हो र जिल्लामा लागेको डढेलोका कारण वायुमण्डल तुवालोले ढाकेको छ। पहाडको बस्ती तराईमा सरिरहेका कारण पहाडी क्षेत्र वनले ढाकिँदैछ। वनमा डढेलो लाग्दा एक सातादेखि काठमाडौँ सहित देशका विभिन्न क्षेत्र प्रदूषित बनेको छ। डढेलो लाग्ने यो वर्ष मात्र होइन, आगामी वर्षहरू पनि यस्तै नहोला भन्न सकिन्न। वनमा ठुलो डढेलो लागेर वन्य जन्तुहरू मर्ने स्थिति आयो भने हवाई अग्नि नियन्त्रकहरू हुन जरुरी हुन्छ। यतातिर सरकारको खासै ध्यान गएको देखिन्न। के कारणले मौसम बिग्रेको हो? यस वर्षको चिसो याममा देशैभर राम्रो वर्षा भएन। विगतका वर्षहरूमा वा औसतमा जति वर्षा हुनुपर्ने थियो त्यति पनि वर्षा नभएपछि वायुमण्डल सुक्खा भइरहेको थियो। वायुमण्डलमा सुक्खापन अहिले पनि कायमै छ। चिसो याम समाप्त भएर अहिले नेपालको मौसम प्री मनसुनमा प्रवेश गरिसकेको छ। प्री मनसुन भन्नाले मनसुन सुरु हुनु पूर्वको समय हो। यो मौसममा पनि बेला बेला वर्षा भइरहनु पर्ने हो। तर यसपटक काठमाडौँ उपत्यकामा मात्रै नभएर देशभर नै औसत भन्दा पनि धेरै कम मात्रै वर्षा भइरहेको छ। जब वर्षा हुँदैन, हावामा पानीका मात्रा कम भएर सुक्खा बढ्दै जान्छ, तब तुवालो लाग्नु स्वाभाविक हुन जान्छ। यो चाहिँ डढेलो लाग्ने मौसममा डढेलो पनि 2 प्रकारले लाग्छ। एक त प्राकृतिक, अर्को मान्छेले लगाउँछन् है। र अहिले चाहिँ कस्तो छ भने लाङटाङ राष्ट्रिय निकुञ्ज सल्लाहको वनमा आगो लागेको छ र लाङटाङ त्यहाँ सल्लाहको वनले चाहिँ खोटो निषेचन गर्छ, माने त्यहाँबाट खोटो निस्किन्छ र त्यसको चाहिँ कार्बन इमिसन फ्याक्टर चाहिँ हाई हुन्छ है। र त्यो चाहिँ अब लाङटाङ राष्ट्रिय निकुञ्ज काठमाडौँ उपत्यकाको ठिकै माथिल्लो भेगमा पर्छ। त्यो यतातिर उडेर आएको छ। तर चैत्र 13 गतेदेखि नेपालमा लागिरहेको तुवालो बाक्लो छ। यो सामान्य प्रकृतिको तुवालो होइन। यस्तो तुवालो काठमाडौँ उपत्यका सहित विभिन्न भागमा लागिरहेको छ। बाक्लो र यति धेरै दिनसम्म तुवालो लागेको हामी मध्ये धेरैलाई सम्झना पनि छैन होला। बाक्लो तुवालोका कारण भिजिबिलिटी अर्थात् पारदर्शिता कम भएको छ। हवाई उडानहरू प्रभावित भइरहेका छन्। यसबीच मुसलधारे वर्षा भइदिएको भए तुवालो र धुलोका कणहरू पानीको थोपासँगै मिसिएर जमिनमा छरिसक्थे। चाँडै नै मौसम सफा हुन्थ्यो। त्यसमाथि हावाको वेग पनि राम्रो छैन। एक प्रकारले भन्ने हो भने यो बेला वायुमण्डल स्थिर अवस्थामा रहिरहेको छ। धुलो, तुवालो वा प्रदूषणका कणहरू वायुमण्डलको तल्लो तहमै रोकिरहेको छ। यही कारणले अहिले वायुमण्डलमा असामान्य प्रकारको तुवालो देखिएको हो। धुलोका कणहरूमा तुवालोको भारी मात्रा मिश्रिँदा अहिले मौसम खराब छ। धेरै जसो पहाडी जिल्लाहरूमा डढेलो लागिरहेको छ। हिउँदे वर्षा नहुनु, प्री मनसुनमा पनि राम्रो वर्षा नहुँदा
जमिनको सतह अहिले निकै सुक्खा वा खडेरी परेको अवस्था छ। सुक्खाकै कारण जताततै डडेलो लागिरहेको छ। धेरै जिल्लामा एकसाथ डडेलो लागेका कारण वायुमण्डल धुवाँले भरिएको छ। त्यही धुवाँ नै तुवालोको रूपमा वायुमण्डलमा फैलिएको छ। अहिले वातावरण एकदम प्रदूषित भएको छ भन्नेको अर्थ हावामा धुवाँ पनि छ, हावामा धुलो पनि छ, हावामा चाहिँ सुक्खा विभिन्न चाहिँ खालका भनौँ न धातुहरू पनि छन्। जे हाम्रो वातावरणमा वरिपरि छ त्यसको सबै मिक्सर हावामा गएको छ। विशेष गरी काठमाडौँ उपत्यकामा प्रदूषणको मात्रा पहिलेदेखि नै उच्च थियो। त्यसमाथि अहिले तुवालो थपिएको छ। हावामा प्रदूषणका कणहरू बढी भएकोले जनस्वास्थ्यमा पनि प्रभाव परिरहेको छ। आँखा पोल्ने, टाउको दुख्ने, सास फेर्न गाह्रो हुने जस्ता समस्या धेरैमा देखिएको छ। श्वास प्रश्वासका बिरामीहरूलाई अहिलेको प्रदूषणले गम्भीर बनाउने खतरा पनि छ। यस्तो बेला स्वास्थ्य सावधानी अपनाउन अति आवश्यक नपरी घरबाट बाहिर ननिस्कन, निस्किनु नै परे मास्क लगाएर निस्कन विज्ञहरूले सुझाव दिइरहेका छन्। जसरी चाहिँ यो हावामा प्रदूषणको मात्रा बढिसकेको छ त्यो हेर्ने हो भनेपछि अब सरकारले तुरुन्तै यसको हेल्थ इमर्जेन्सी भन्छ, हेल्थ इमर्जेन्सी घोषणा गरेर कमसेकम ट्रान्सपोर्टेसन सिस्टमलाई अब जोड बिजोड प्रणालीमा पनि जान सक्छ। केही समय उद्योग धन्दा बन्द गर्न सक्छ, केही समय चाहिँ इटाभट्टा बन्द गर्न सक्छ। तुवालोका कारण सृजना भएको अहिलेको अवस्था कहिलेसम्म कायम रहला त? वास्तवमा यसका लागि मौसम बदलिनुपर्छ। कम्तीमा पनि हावाको वेग बढ्नुपर्ने वा वर्षा हुनुपर्ने हुन्छ। हावा चल्यो भनेपछि हावाको गति बढी भयो भनेपछि त्यसले हावामा भएको कणहरूलाई चाहिँ उडाएर लैजान्छ र अर्को ठाउँमा डिस्प्लेस गर्छ। किन हामी कचौरा जस्तो ठाउँमा बसेका छौँ काठमाडौँ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जारी गरेको विज्ञप्तिमा मनसुन पूर्व वर्षा कम हुनु, खडेरी पर्नु जस्ता कारणले खानेपानीको अभाव, आगलागी र डडेलोका घटनाहरू हुने सम्भावना बढी भएका कारण सावधानी अपनाउन सचेत गराएको छ। हिउँदमा पनि यसपटक वर्षा भएन। प्री मनसुन सुरु भए यता औसत भन्दा कम वर्षा भयो। हावाको गति बढ्न नसक्नु, वर्षा हुन नसक्नु जस्ता कारणले वायुमण्डलमा फैलिएको तुवालो हट्न सकेको छैन। यो प्रदूषण लामो समय नरहने भन्दा भन्दै 1 हप्ता झन्डै पुग्दैछ। अरू केही दिन रहने अझै निश्चित जस्तै छ। पानी पर्ने मौसमी चक्र कतै नदेखिएको मौसमविदहरूले बताएका छन्। यस्तो बेला स्वास्थ्यको ख्याल गर्न विज्ञहरूले सुझाव दिएका छन्। यसलाई मनन गरौँ। आजलाई समय चक्र यति नै दर्शकवृन्द। यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन सहित कार्यक्रमहरू यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार। समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। AITM को perfection. Admissions open. AITM Kumaltar.